जाऊं कि न जाऊं, जाऊं कि न जाऊं, म दोधारमा परे। बिहान लगभग 8 बजेको थियो। किताबका अक्षरहरूमा हेरिरहेको थिएँ तर केही पनि देखिरहेको थिएन। एकछिनपछि मोबाइल चलाइरहेको थिएँ, अचानक पर्दामा नचिनेको नम्बरबाट कल आयो। हेलो हेलो, म निशब्द भएँ। छातीको धड्कन बेसरी बढ्यो, मुटु नै फुट्ला जसरी। मैले फोन राखेँ। फेरि फोन त्यहाँबाट आयो जहाँबाट आउनु हुँदैन थियो। त्यो मान्छेले सतायो, बोलायो जसले कहिल्यै मलाई बोलाउनु हुँदैन थियो। त्यो त्यस्तो नशा हो जसले मेरो पुरै मानसिक स्थिति बिगारिदिन्छ। चाहे नशाको लत पुरानै किन नहोस्, फेरि लिन मन लागिहाल्ने मानव स्वभाव। मलाई राम्ररी थाहा थियो त्यहाँ त्यसो केही हुनेवाला छैन जसो म अहिले सोचिरहेको छु। अन्तमा म दुखी भएरै घर फर्कनु पर्ने हो। त्यो दिन पनि ठ्याक्कै त्यस्तै भयो, ठ्याक्कै त्यस्तै भयो। म पागल अचेत बनेरै घर आएँ। त्यो दिनको नहुनु पर्ने भेट पनि कस्तो कस्तो थियो। वरिपरि पानी पानी तर बिचमा सुक्खा जस्तो थियो। म बोलिरहे, पत्थर मौन थियो। छ्या, जिन्दगीमा मेरो होस हराएछ कि मैले नगन्ने गल्तीहरू गर्न पुगेछु। म रोइरहेको थिएँ। त्यो मूर्ति शालिक हाँसिरहेको थियो। मलाई त्यो निष्ठुर ढुङ्गासँग केही बोल्नु पर्छ जस्तो लागेन। त्यसैले मैले पनि आफ्नो आवाज अलि मत्थर पारेँ। शालिक हराइगयो, अब बिलाइगयो कतै। परिस्थिति फेरियो, समय बदलियो, जीवन सामान्य र खुसीतिर पाइला चाल्दै थियो। म आफै हराइरहेको थिएँ, म आफै नसाले पागल थिएँ। फेरि त्यसै दिन त्यहाँबाट फोन आयो जहाँबाट कहिल्यै आउनु हुँदैन थियो। नसाले लट्ठ भएको थिएँ त्यो दिन। चौरमा लम्पसार परेर गीत सुन्दै पल्टिरहेको थिएँ। अचानक गाना रोकियो, रिस त्यसै झमक्क उठ्यो। फोन आएको रहेछ अनु नम्बरबाट। हेलो हेलो, म मुटुको गति 81 थियो, करिब 100 टाइम्स पर मिनट। स्टेथो स्कोपमा सुन्दा कानको डरम नै च्यातिएला जस्तो। धड्कन सम्हाले, फोन काटे। मैले एउटा अर्को कुरा त्यो दिन बुझेँ। जब कोही सम्बन्धमा हुन्छ उसले आफूभन्दा बढी उसलाई माया गर्दो रहेछ, तर जब ऊ एक्लो हुन्छ नि उसले आफैलाई औधी माया गर्छ। मैले आफ्नो ख्याल गरेँ। सो आई डिड नट लेट हर रुइन माई इकोसिस्टम्स अफ ब्रेन। म अलि परिपक्व भएछु, म एक्लो खुसी छु। म जाँदैन त्यहाँ जहाँ मलाई ठिक हुँदैन, म जान्छु त्यहाँ जहाँ मलाई ठिक हुन्छ। जाउँ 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 कि नजाउँ, जाउँ कि नजाउँ, अह म जान्न, अह म जान्न, आफैसँग बस्छु।